आज म पोखराको छोरेपाटनदेखि फेदिखोलासम्म पुग्नेछु र यस भिडियोमा मैले तपाईहरूलाई अहिलेको सडकको अवस्था र सुन्दर गाउँहरूको दृश्य देखाउनेछु। यो पोखराबाट स्याङ्जा, पाल्पा, बुटवल हुँदै सुनौलीसम्म पुग्ने सिद्धार्थ हाइवे अन्तर्गतको सडक खण्ड हो। आज तपाईहरूलाई म यही सडक खण्डको अहिलेको अवस्था देखाउनेछु। यो अगाडिको चोकबाट तपाईहरू राइटतिर लाग्नुभयो, माथितिर लाग्नुभयो भने शान्ति स्तूपा र पुङ्दीकोटको विशाल शिव महादेवको मूर्ति रहेको ठाउँमा पुग्न सक्नुहुन्छ हैन। यता माथितिर लाग्नुभयो भने अब हामी सिधा अगाडितिर जान्छौँ। यहाँ अगाडिपट्टि तपाईहरूले एउटा झरना देखिराख्नु भएको छ। अब मनसुन सुरु भयो हैन, वर्षायाममा। अब जताततै हाइवेहरूमा सुन्दर वाटरफलहरू तपाईले देख्न सक्नुहुन्छ। अहिले हामी ठुलीबेडी गाउँमा आइपुगेका छौँ। गाउँ निकै सुन्दर छ हैन, नेपाली परम्परागत घरहरू हैन तपाईहरूले यस गाउँमा देख्न सक्नुहुन्छ। अहिले अब बर्खायाम भएकोले खेती किसानको समय भएकोले सबै खेती किसानमा व्यस्त देखिन्छन् गाउँका मान्छेहरू। यो अगाडिको बोर्डमा स्याङ्जा, पाल्पा, बुटवल हुँदै सुनौलीसम्म पुग्न सकिन्छ भनेको छ। यो अगाडि तपाईहरूले देखिराख्नु भएको माछापुच्छ्रे भ्यू पोइन्ट हो। यो भ्यू पोइन्टबाट तपाईहरूले माछापुच्छ्रेको एकदमै सुन्दर दृश्य देख्न सक्नुहुन्छ।
आजभोलि यो भ्यू पोइन्ट लकडाउन पछि होइन कोरोना पछि सुनसान जस्तै नै छ। यता अगाडिपट्टि रहेको रेस्टुरेन्ट पनि बन्द छ। यहाँ अहिले कुनै पनि रेस्टुरेन्ट होटलहरू छैनन्। अहिले हामी फेदिखोला गाउँपालिकाको कुबिन्डेमा आइपुगेका छौँ। यता माथितिर तपाईँहरू जानुभयो भने उर्लेरी गाउँमा जान सक्नुहुन्छ। अब हामी यता अगाडितिर जान्छौँ होइन। यता अगाडि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ होइन, वेलकम। यो गेट यहाँ लेखिएको छ फेदिखोला गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ। अहिले हामी फेदिखोलाको बजारमा प्रवेश गरिसकेका छौँ। अनि फेदिखोलाको बजार यस्तो रहेको छ।